चाहिँ पुण्य गौतमको साथ Yeah. हेलो साथीहरु के हो हामी कहाँ जानेछौँ ल हुन्छ हामी चाहिँ अहिले चाहिँ स्टार्ट भएको हाम्रो आजको हाइकिङको ललितपुरसम्म चाहिँ हामी लिएर जान्छौँ होला चाहिँ ओके ठाउँको नाम चाहिँ थाहा छैन ओके यसलाई के भन्छ अमला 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 किन्दैछ हाइकिङको लागि हामी चाहिँ अहिले रत्न पार्कमा अघि माछा पोखरीदेखि रत्न पार्कको गाडी चढेर अहिले चाहिँ अब रत्न पार्कबाट चाहिँ बौद्ध ललितपुर जाने गाडी चढेका छौँ अरू अस्पताल पहिलेसम्म अगाडि चाहिँ रामदिया हुनुहुन्छ त्यो पछाडि अब चाहिँ हामी फर्पिङ आइसकेका छौँ भर्खर गाडीबाट ओर्लेर रोड क्रस गर्दैछौँ हाम्रो दिदीहरू हुनुहुन्छ ल के छ रिजन कस्तो भयो यात्रा विकास दाइ कस्तो भयो एकदम खतरा हाम्रो अरुण ब्रदरको गीत सुन्दा सुन्दा कन्ठै भयो अरूलाई थानको हुन्छ अहिलेलाई चाहिँ यति नै हामी अब चाहिँ हाइकिङ सुरु हुन्छ हाम्रो अहिलेसम्म चाहिँ बसको यात्रा थियो लगभग 1 घन्टाको चना भन्ने बित्तिकै चिउरा त्यो भन्दा मैले त चिउरा त कलेजमा गएर खाएँ हामीले अहिले फार्पिङ अब यताबाट हाइकिङ सुरु भयो हाम्रो भर्खर खाजा खाएर होटलमा कोही साथीहरू पछाडि कोही साथीहरू अगाडि राम्रो रहेछ अब हाम्रो दिदीहरू अगाडि हुनुहुन्छ दिदीले हाम्रो लागि चम्चा किन्दै हुनुहुन्छ केटाहरू त्यहाँ पुगिसक्यो हामीले नपर्किकन हिँड्दा दुईजना जिग्रीहरू म चाहिँ पुण्य गौतमको साथ म चाहिँ पुण्य गौतमको साथ
जली भएर जाने त्यो आन्टीहरूले झुट बोलेर रहेछ भने तल आन्टीहरूले डर छैन यार रन कभी दिन दिन है क्या सच क्या माया एकछिनको लागि पहाड चढ्दा लेट लाग्छ पहाड चढ्दा बाहिर डिस्टर्बहरू कस्तो छ नेपाली के भइरहेछ यहाँ थाहै छैन के भइरहेछ यहाँ के भइरहेछ यस्तो ओहो यस्तोहरू छ अलिअलि यस्तो के हो यस्तो यहाँ अन्डा चाहिँ अलि म बीच बाटोमा हराएको थिएँ कि तपाईँहरू भेट्यो मैले अनि साथीहरू यस्तोहरू खानु भएको छैन तपाईँले के हो यस्तो यो यो के हो रे नाम पढ्दिनु करेन्ट आचार्य रे यस्तो पनि छ है यो चाहिँ के होला यो यस्तो के हो यस्तो हलुवा खिर ए हलुवा यस्तो हुन्छ खिर यस्तो हुँदो रहेछ अनि खिर होइन यो हलुवा सरी यो चाहिँ साथीहरू पुरीलाई चाहिँ फोकस गरेर अनि मेन बिर्सिनु हुने ऊ त्यो के हो त्यो यो के हो त्यो त जङ्गलमा पनि यस्तो है अब बातहरू जीवा जीवातहरू उज्यालो असंख्य जातिहरू विभिन्न रीतहरू असंख्य जातिहरू विभिन्न रीतहरू उदेकले भरिदियो मन मेरो नाङ्गोलाई वस्त्र विधवालाई सहारा अनागालो वेब परम प्रभुले अब चाहिँ हामी यहाँ एकदम टाइम स्पेन्ड गरेर यस्तो राम्रो भ्यूलाई हेरेर चाहिँ अब चाहिँ हामी फर्किँदैछौँ एकदम आजको चाहिँ प्लेसेट यो माथि चाहिँ हामी बसेको थियौँ This is the दिदीलाई चाहिँ गरेर यहाँबाट तल गयो भने यस्तो दामी छ यो साथीहरू तपाईँहरू नै आउन सक्नुहुन्छ एकदम राम्रो छ ठाउँ
एकदम केयरफुल तलबाट यस्तो छ बाई भन्यो हाय बाई बाई हेलो गोठालो चाहिन्छ त्यो मान्छेलाई वेट कामिरहेको छ त केटाहरू वेट सक्छ कस्तो घोच्छ यार अबे त्यसरी नछिर न यो नि रेकर्ड भयो डिपार्टमेन्ट अफ भयो या मेरो मनैका फुल टिपी आयो विकास दाई जुन फाइनल पुग्यो फाइनल आइपुग्यो हामी एक दिनको यात्रापछि साथीहरू अब यहाँबाट बस स्टप अनि होटलहरू कलतिर हेरौँ न हुन्छ साथीहरू अब चाहिँ हामी आइपुगिसक्यौँ अब भ्यालीमा आइपुगिसक्यो हामी वहाँ माथि गइरहेको त्यहाँ माथि त्यहाँबाट त्यो डाँडा देखिन्छ त्यहाँबाट नि अर्को एउटा डाँडा देखिन्थ्यो त्यो डाँडामा चाहिँ हामी पुगेर आएका छौँ हेलो हेलो यहाँ माहौल अर्कै छ रात परिसक्यो अझै हामी हिँड्दैछौँ बस्न पाएको भएर बाहिरले यहाँ देउसिरे भट्टाउँदैछ ढोकामै गयो क्या हामीलाई खतरा भइरहेको भाइहरूले भित्रै टाउको जागी हम सब